नमस्कार, म डाक्टर शैलेन्द्र राणा मगर। तपाईँ हेर्दै हुनुहुन्छ राज्यसत्ता.com। आज हामी समक्ष पूर्व मन्त्री तथा राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष एमएस थापा हुनुहुन्छ। उहाँ इतिहासविद र कानुन व्यवसाय पनि हुनुहुन्छ। प्राचीन मगर र अक्खालिपि नामक अनुसन्धानात्मक पुस्तक उहाँको बहुचर्चित पुस्तकमा गनिन्छ। थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। शिक्षण पेसा अनि वकालत सँगसँगै सक्रिय राजनीति गरिरहेको यहाँले कम अनुसन्धान गरिएको क्षेत्र जातीय इतिहासमा समेत काम गरेर देखाइदिनुभयो। यत्रो भूमिकामाथि एकैसाथ कसरी न्याय गर्नुहुन्छ? मान्छेको यसमा चाहिँ अध्ययनप्रतिको एउटा रुचि नै हो त्यसमा, होइन? म धेरै वर्षसम्म चाहिँ हाई स्कुल हेडमास्टर पनि भएँ र मेरो चाहिँ यस्तो इतिहास सम्बन्धीमा, भूगोल सम्बन्धीमा मेरो सुरुदेखि नै चाहिँ मेरो आफ्नो किसिम त्यसमा अभिरुचि रहेको हो र पछाडि म चाहिँ कानुन उसमा सेवा पनि लागेँ, वकालत पनि गरेँ। त्यस बेला पनि मैले अध्ययन गर्ने मौका पाएँ है र त्यसले अन्तमा गएर मेरो यो एउटा कल्चरल हिस्ट्री र सांस्कृतिक इतिहास चाहिँ एउटा विशेष रुचिको विषय भएको हुनाले मैले यस सम्बन्धमा चाहनु अध्ययन गरेर चाहने जुन चाहिँ केही चाहिँ आफ्नो विचारहरू एउटा पुस्तकको रूप एउटा आकार दिएको मात्र हो मैले। हजुर, भनेपछि तपाईँले चाहिँ एउटा ऐतिहासिक पुस्तक पनि निकाल्नु भएको छ, यो हामीसँग छ, यो प्राचीन मगर र अक्खालिपि। अब तपाईँले यसमा दावी गरेको बुद्ध मगर हुन् भन्ने र पाली लिपिलाई मगरको अक्खालिपि भन्ने दावी गर्ने गरेकोलाई लिएर अलिकति विवाद पनि उठेको देखिन्छ। अब यसमा अनुसन्धान नपुगेको जस्तो पनि आरोप लगाइन्छ, यसमा के भन्नुहुन्छ तपाईँ? अब होइन, यसमा अनुसन्धान नपुगेको भन्नेवालाले चाहिँ के पुगेन त्यो कुरा चाहिँ उहाँले चाहिँ प्रश्न भनिदिनुपर्छ, होइन? अब यो मगरको इतिहास लिँदाखेरि प्राचीन समयमा विभिन्न किसिमको मुलुकले अर्थात् विभिन्न किसिमको जातिहरूले मगरको बारेमा चाहिँ मगरै नभनिकन चाहिँ विभिन्न नामले उच्चारण गरेका छन्। जस्तो चिनीहरूले चाहिँ मगरलाई चाहिँ युची भनेका छन् र यो युचीलाई चाहिने जुन छ जाने जुन छ यिनीहरू चाहिँ युची भनेको चाहिने जुन छ यो चाहिने उसका जाने जुन छ नेपालमा बसोबास गर्नेवाला यो चाहिने जुन छ ऊ हुन् के अरे ब्रिजीहरू हुन् भने र अहिलेको मगरलाई प्राचीन समयमा ब्रिजी भनिन्थ्यो भनेर चाहिँ इतिहासबाट पनि प्रमाणित भएकै छ र त्यो समय अगाडि जाँदाखेरि चाहिने बुद्ध चाहिने कुन जातिका थिए त भनेर बुद्धको जाति भाषाहरूको पनि चाहनुहुन्छ प्रशस्त मात्रामा खोजी भइराखेको छ र बुद्धलाई चाहनुहुन्छ ब्रिजी जातिको भनेको छ र त्यसलाई इतिहासमा चाहिने बाजी या बज्जी भनिराखेको छ। हेर्नुहोस् त यसरी युची भनेको चाहिने जुन छ यो ब्रिजीहरू हुन् ब्रिजी भनेको चाहिँ पाली भाषाअनुसार बाजी हुन् भन्ने कुरा प्रश्न चाहिँ यो त्यो लेखेकै छ भने कुरातिर गएर पाली भाषामा चाहिने हुन्छ अब जस्तो मगर भाषामा अर्थात् मगर भाषा प्रयोग गरेको चाहिने पाली साहित्यमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ र स्वयं मगरले पनि अन्ततगत चाहने के अरे हुन्छ जुन जे जति चाहिने उसको चाहिँ आफ्नो देशमा अहिलेसम्ममा पनि जुन उसको चाहिँ सांस्कृतिक परम्पराहरू चाहिँ जुन छ त्यो कुरा बौद्ध साहित्यहरू पाइन्छ त्यो कुराहरू। जस्तै अब बुद्धकै सम्बन्धमा व्यवहारिक कुरा गर्ने कुरा हो भने जसरी मगरले हाकै लाग्ने गरेर मामाको छोरी बिहा गर्छन् होइन त्यस्तै किसिमको बुद्धले पनि मामाको छोरी बिहा राखेको थियो। त्यस्तै किसिमको चाहिँ बुद्धले बुद्ध अन्तिम चाहिँ महापरि निर्वाण प्राप्त गर्ने बेलामा उनले चाहिँ जुन छ सुँगुरको मासु खाएर चाहिँ उनलाई चाहिँ पखाला लागेर उन पिलेका हुन् ओकै त्यो कुरा चाहिने हुन्छ बौद्ध साहित्य लेखेकै छ। त्यति मात्र नभइकन बुद्धले चाहिँ बोलेको जस्तो अब बुद्धले म मचा खान्छु भनेर चाहिने हुन्छ त्यहाँ चाहिँ बोलेको त्यहाँ वाक्य आउँछ र त्यो मचालाई चाहिने हुन्छ अङ्ग्रेजी भाषामा चाहिने हुन्छ त्यसलाई बनाना भनेको छ र अहिले पनि चाहिन्छ अहिलेका मगरहरूले पनि चाहिनुहुन्छ केरालाई चाहिन्छ मचै भन्छन् होइन यस्तो भाषा पनि लेखेका छन्। त्यस्तै किसिमको अब बुद्धको चाहिँ पुर्खाको नाम पनि ओकाका भन्ने कुराहरू छन्। जस्तो ओकाका भनेको माने मुखबाट चाहिँ अचारा कुनै पनि वस्तु जाने अन्यास चाहिँ निस्किन्छ
भने त्यसलाई त्यहाँदेखि मगरले त्यसलाई ओखा ओके अहिले पनि भनिराखेको छन् होइन, र त्यसलाई तपाईँको चाहिँ यसलाई जुन चाहिँ यसमा नेपालमा त्यसलाई उल्टी गर्ने भनिराखेको छन् होइन, अथवा त्यो अमरले भनेको भोमिटिङ गर्नु भन्ने कुरा भयो होइन, त्यस्तो मगर भाषामा पनि उनको पुर्खा नामहरू रहेका छन्। यदि भन्न नभइकन अब यो मध्यम निकायहरू भइगयो, अब यो अब यतातिर गएर आएर के अरे उसको के अरे त्रिपिटक भन्ने यो शब्द नै मगर भाषाहरू हो कि, र यो शब्द जाने हुन्छ यो अब अर्थात् यी शब्द नै जाने हुन्छ अब मगर शब्दहरू हुन् जस्तो मध्यम निकाय भनेको त्यसलाई चाहिने चाहिँ अङ्ग्रेजी भनेको त्यसलाई मिडिल पार्ट भन्ने हो, र त्यसलाई तपाईँको अब हिन्दीमा भन्नुपर्ने कुरा हो भने त्यसलाई चाहिने यदि त्यो त्यो भाषा यदि हिन्दीको भएको भए त्यसलाई मध्यम भनेर प्रयोग गर्नुपर्ने होइन, तर मध्यमै किन भन् त भन्दाखेरि मगरहरूले बिचकोलाई मध्यमकोलाई चाहिने मिडललाई अहिले पनि चाहिने माझा भन्छ होइन, अब जस्तो मा अब बिचमा हिँड्नु भनेको माने माझा भाके भन्छन् होइन, त्यस्तै किसिमको चाहिने चाहिने अब के अरे त्यो कुरा चाहिने हुन्छ र माझालाई चाहिने हुन्छ उसले एउटा एउटा क्लासिकल चाहिने शब्दमा त्यसलाई चाहिँ मध्यम भन्ने हो है, र त्यसलाई अङ्ग्रेजीमा चाहिँ उल्टा गर्दाखेरि त्यसलाई चाहिने हुन्छ त्यसलाई मिडिल पार्ट भन्ने हो, यदि संस्कृतमै त्यसलाई भन्नुपर्ने कुरा थियो भने त्यसलाई चाहिँ माध्यम भन्ने सक्थ्यो अथवा मध्यम भन्न सक्थ्यो होइन, त यसरी त्यो चाहिने बौद्ध साहित्यको चाहिने जुन एउटा प्रसिद्ध जुन निकाय छ होइन, अब त्यो मध्यम निकाय त्यो चाहिँ मगर भाषामै त्यो रहेको छ, त्यस्तै त्रिपिटक भने पनि पिटक त्रिपिटकलाई चाहिने अङ्ग्रेजीमा चाहिने उ गर्दाखेरि चाहिँ थ्री बास्केट भनेको छ अर्थात् चाहिँ तिनवटा चाहिने जुन छ टोकरी भनेको छ, त अहिले पनि मगरहरूले चाहिने जुन छ जस्तो अब बाँसले बनेको जसको मुख अलिक सानो सानो हुन्छ अघि त्यसलाई तपाईँको चाहिने चाहिँ अहिले पनि चाहिँ पेटारा पिटारा भन्छ, कतै पिटारा भन्छन् कसैले अब पेटारा भन्छन्, र यसैको एउटा चाहिने एउटा चाहिने एउटा क्लासिकल वर्ड चाहिन्छ त्यो पिटाराबाट चाहिने पिटक बनेको हो त्यहाँनिर होइन, अब त्यसमा अब त्रि भन्ने कुराहरू चाहिन्छ त्यो संस्कृत भाषा चाहिने जुन चाहिँ जोडिनु गएको मात्रै हो त्यो, र यस्तो जोडेको भाषा चाहिने धेरै चाहिने संसारमै पाइन्छ, जस्तै अङ्ग्रेजीको कुराकानी गर्नुहुन्छ भने अब तपाईँको चाहिने एक्व प्रेसर भन्छ, एक्व भनेको चाहिने चाहिँ यो चाहिँ ल्याटिन भाषा हो, यो प्रेसर भनेको चाहिँ अङ्ग्रेजी भाषा हो होइन, अब यस्तो यहाँ पनि पाउँछ त्यस्तो चाहिने अब एउटा हिन्दीतिर पनि पाइन्छ जस्तो अङ्ग्रेज भनिन्छ होइन, यो अङ्ग भनेको चाहिँ सांस्कृतिक शब्द हो त्यसको चाहिँ शरीर भरि हुन्छ, रेज भनेको फारसी भाषा हो होइन, रेजको अर्थ चाहिने रङ हुन्छ होइन, सेतो रङ आदि हुन्छ, त्यही कारण अङ्ग्रेज भनेको सेतो रङ भएको अर्थात् हाम्रो छोटो भन्दाखेरि गोरो मान्छे भन्ने कुरा हुन्छ होइन, त यसरी शब्दको मिश्रण चाहिने संसार हरेक भाषामा पाइन्छ भने यो त्रिपिटकमा पनि चाहिन्छ मगर भाषामा चाहिन्छ, अब के अरे जुन मूल शब्द चाहिने जुन रहेको छ त्यसमा त्यसको एउटा चाहिँ एड्जेक्टिभ जुन रह्यो नि त्यो चाहिन्छ, त्यसलाई चाहिने जुन चाहिँ एउटा एडभर्बको रूपमा त्यसो त तिनवटा हो कि चारवटा भन्ने कुरा उसले चाहिने रहेछ, उसले चाहिने त्रिपिटक भन्यो सो पाली भाषामा संस्कृतमा भनेको त्रिपिटक भन्यो, तर पिटक भनेको कुरा त हुन्छ टोकरी बास्केट हो जो कि अहिले पनि चाहिने रहेछ, यो अब यो भाषा चाहिने मगर भाषाकै कुराहरू, त्यही कारण यस्ता धेरै कुरा छन् जो कि चाहिँ मैले यहाँलाई चाहिँ अहिले जो कि अब यतिखेर चाहिँ व्याख्या गरेको सबै कुरा भन्ने सम्भावना पनि हुँदैन, त्यही मराठो कुरा यी यी कुराहरू हुन्छ भन्नाले अहिले चाहिँ जुन मगरहरू बुद्धिस्ट हुन् अथवा बुद्ध धर्मतिर आकर्षित भइरहेछन् त्यसैले यही मगरहरू बुद्धै हुन् भनेर अहिले लागिरहेछन् भने केहीले चाहिँ यसरी लाग्नु जरुरी छैन भन्ने चाहिँ यो तपाईँको के छ धारणा यसरी अब एउटा कुरा त के छ भन्दाखेरि यो बुद्ध भन्ने शब्द नै मगर भाषा हो होइन, यसलाई संस्कृतमा भन्नुहुन्छ भने त्यो त ज्ञानी हुन्छ होइन, नेपालीमा भन्नुहुन्छ भने जान्ने बुझ्ने भन्छ त्यो हामी कि त बुद्ध भन्ने शब्द चाहिने जुन छ है त्यसको चाहिने हुन्छ अङ्ग्रेजीमा त्यसलाई चाहिँ तपाईँको अब यसलाई क्लास अब यसलाई क्लासिकल अब त्यो अब ल्याङ्ग्वेज अर्थात् यसलाई क्लासिकल ल्याङ्ग्वेज भन्दाखेरि त्यो यसलाई त एनलाइटन भन्ने हो, एनलाइटन भनेको बढी नै तपाईँको चाहिँ प्रकाशवान भएको अर्थात् त्यो बढी नै प्रकाशवान भएको माने बढी नै ज्ञानी भएको अर्थमा त्यो आयो सिम्पली तर जाने बुद्ध भन्दा नलेज हो होइन, त यो बुद्ध भन्ने शब्द जाने हो कि मगरले अब अहिले पनि प्रयोग गरिराखेको छ कि नो बुद्धि माले भनेको छैन हो कि तेरो बुद्धि छैन भन्ने कुरा हुन्छ होइन, नो ज्ञान माले त भन्दैन नि होइन, त्यो संस्कृत भाषा त चाहिँ बुद्ध भन्दा ज्ञान हो होइन, त
त्यसो भन्नाले यो तपाईँको चाहिँ जुन छ बुद्ध भनेको एउटा ज्ञान हो कि र जुनसुकै मार्फत पनि चाहे त्यो धार्मिक रूपले चाहे क्रिस्चियन होस् या मुस्लिम होला या हिन्दू होला या जेसुको होला होइन त्यो ज्ञान त सबैलाई चाहियो होइन त त्यस कारण त्यो कुराहरू तपाईँको चाहिँ जुन छ तपाईँको बुद्ध हुनु भनेको मैले चाहिँ ज्ञानै हुनु होइन त हामीले चाहिँ अहिले चाहिँ जुन बुद्धलाई बुद्धको रूपमा चिन्दछ उनको नाम त सकल नाम त चाहिँ सिद्धार्थ गौतम भने होइन त उनी ज्ञानी भए हुनाले उसलाई बुद्ध भन्ने पनि हो नि होइन त सकल नाम त उनको चाहिँ सिद्धार्थ गौतम हो अब यो गौतम पनि किन लेखियो त भन्नु चाहने गौतम चाहिँ अब उनी जन्मेपछि चाहिँ आमा बित्छन् बितिसकेपछि चाहिँ उनको चाहिँ कान्छी आमा चाहिँ उनलाई पालेको हो है कान्छी आमाको नामै तपाईँको चाहिँ गौतमी थियो त्यस कारणले चाहिँ कान्छी आमा उसलाई चाहिँ लालन पालन हुर्काएको हुनाले उनले चाहनुहुन्छ उसले चाहनुहुन्छ आफ्नो नामको अगाडि नै आमाको नाम राखेको गौतम बुद्ध भनेर राखेको छ होइन अब भन्नु एउटा चाहिँ एउटा महिलालाई एउटा आमालाई सम्मान गर्ने कुरा के त्यो त्यसलाई क्रिस्चियनले नाइ भन्छ त त्यो कुरा के कुनै हिन्दूले नाइ भन्छ त होइन अरू कुनै मुस्लिमले चाहिँ ऊ चाहिँ नाइ भन्छ त होइन त्यस कारण यो त ज्ञानको कुरो हो नि होइन त्यस कारणले जहाँ तपाईँको चाहिँ स्त्रीको चाहिँ सम्मान भएको छ महिलाको सम्मान भइराखेको छ होइन र के अरे जहाँ कि तपाईँको मान्छेलाई तपाईँको चाहिँ एउटा वे अफ लाइफ जीवन त्यो एउटा पद्धति चाहिँ उसले सिकाइराखेको छ भने त यो बुद्धि यो ज्ञान त सबैलाई चाहिएको कुरा भएको त्यस कारणले यो तपाईँको चाहिँ अब चाहिँ बुद्धको कुरालाई मानेमा त्यो बुद्ध धर्मै धार्मिक हुनुपर्ने कुरा होइन होइन त्यस कारण के छ भन्दाखेरि बुद्धिज्म सेफ चाहिँ वे अफ लाइफ हो होइन यो यसलाई अहिले मान्छे यसलाई अब केही एउटा रिलिजनको रूपमा डेभलप गरे धर्मको रूपमा डेभलप गरे एक्चुअली यो तपाईँको धर्मभन्दा पनि बढी चाहिने वे अफ लाइफ हो होइन यो त वे अफ साइन्टिफिक लाइफ हो त हेर्नुहोस् हगि त त्यसले गर्दा के छ भन्दाखेरि यो चिजलाई तपाईँको चाहनुहुन्छ मान्छेलाई नबुझिकन एक अरू गरेको कुरा हो अब त्यसमा मगर अहिले बढी बुझेर असाधारण बुद्ध पनि एउटा मगर जातिकै थिए भनेर एउटा सम्मानकै रूपमा तपाईँको त्यसै लिने कुरा थियो त्यो बेग्लै कुरा हुन् होइन तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ धेरै कुरा हाम्रो चाडपर्व परम्परा रीतिथिति सबै चिज गर्दाखेरि के छ भन्दाखेरि अहिलेको युगमा अघि कुनै पनि मगर चाहने आफ्नो इच्छा छ कुनै त्यो कुनै पनि धर्म लिन सक्छ तर उसको पितृधर्म चाहनुहुन्छ या पितृधर्म भनौँ या मातृधर्म भनौँ त्यो चाहनुहुन्छ अब बुद्धिज्म नै हो बुद्धवाद नै हो अब तपाईँ अहिले बेलायत भ्रमणमा हुनुहुन्छ र धेरै ठाउँमा र धेरै कार्यक्रमहरूमा उपस्थित पनि जनाउनु भयो अब यहाँका नेपालीहरू जो बेलायतमा बस्नु भएको छ उहाँहरूको गुनासो अथवा समस्या पनि सुन्नुभएको होला र उनीहरूको समस्या के कस्तो पाउनुभयो भयो तपाईँले र के चाहन्छन् उनीहरू नेपालप्रतिको चिन्तन भनौँ अथवा कस्तो के रहेको छ उहाँहरूको होइन उहाँहरूको चाहिँ मूल कुरा त अब नेपालप्रतिको चिन्तन त त्यो छँदैछ त्यसमा पनि उहाँहरूको मूल चिन्ता भन्ने कुराहरू चाहिँ एउटा नागरिकता कुरा लिएर उहाँको चाहिँ बढी चिन्ता कुरा हो होइन र यो हुनु पनि सबै कुरा हो होइन तर यहाँका चाहिँ नेपाली भन्नाले चाहिँ भूतपूर्व चाहिने गोर्खासम्म स्पेसली भन्ने कुरा हो भने उहाँहरूको चाहिँ सम्बन्ध चाहनुहुन्छ यहाँको चाहिने त्यो उसँग के अरे एनआरएनसँग अघि कुनै पनि सम्बन्ध छैन एनआरएनका मान्छेहरू त कोही चाहिँ पाकिस्तानबाटै आहोला कोही भारतका त्यस्तोबाट आहोला बर्माबाट आहोला अनि यहाँ बस्यो होला या नेपालबाट आए पनि ज्यान जोगाएर आयो होला या तपाईँको चाहिने त्यो सम्पत्ति जोगाएर आयो होला या केची जोगाएर आयो होला होइन त्यसरी पसेका हुन् तर भूतपूर्व गोर्खाहरू त त्यसरी पसेका होइनन् अनि यिनी ज्यान जोगाएर पसेका पनि होइनन् यिनी बर्मादेखि आएर बसेका पनि होइनन् र यिनी भारतदेखि आएर बसेका पनि होइनन् होइन यो त तपाईँ के छ भनेखेरि एउटा नेपाल र भारतको चाहिँ गर्नुको बिचमा एउटा जुन किसिमको एउटा समझदारी कायम भयो यही अन्तर्गत चाहिने यहाँहरू चाहिँ आएका कुरा मात्रै हुन् र त्यस कारणले चाहिँ यिनको त चाहिँ यिनको वंशजको नाता लिँदा नेपालको नागरिक पनि हुन् होइन वंशजको नातालाई मात्र होइन जन्मको आधारले पनि यिनी नेपालको नागरिक हुन् वंशको नाताले पनि यिनी चाहिँ नेपालको नागरिक हुन् होइन त्यसो हुनाले चाहिने यहाँहरूको सम्बन्धमा होइन त्यसको त्यस्तो कुनै चाहिने समस्या म देख्दैन अब यसको लागि त तपाईँको चाहिने नेपालको संविधान र चाहिने नागरिक सम्बन्ध ऐन कानुनमै चाहिने पुरै हेरखेर गरेर होइन अब चाहिने त्यसलाई संशोधन गरे मात्र अन्यथा होला अन्यथा अहिलेको चाहिने जुन किसिमको अहिले वर्तमानको जुन
ऐन कानुनले संविधान चाहिँ त्यसले चाहिँ नि हालक खास असर गर्ने कुरा चाहिँ केही पनि छैन यसको कुराहरू. र अर्को त्यो दोहोरो नागरिकताको माग गरे पनि देख्छु भने अब के को दोहोरो नागरिकता गर्ने त अब चाहिँ जुन छ नेपालको पासपोर्ट ल्याए ए बेलायतको जुन पासपोर्ट ल्यायो त यो त नागरिक बेलायतको नागरिकता होइन नि त्यो पासपोर्ट हो नि होइन. ठिक हो आफ्नो नागरिकता दिन्छ यसको पनि अब त्यो अब एउटा सर्टेन कन्डिसन छ होइन यति यति वर्ष बसेमा यहाँ यहाँ जानु भयो के भन्ने यसको आफ्नै किसिमको चाहिँ सिस्टम छ आफ्नो सिस्टम अफ ल छ उसको पनि होइन. तर तपाईँको चाहिँ जुन छ तपाईँको चाहिँ त्यो के अरे नेपालको नागरिकता मैले त्यागेको छैन भनेर लिखित रूपमा चाहिने जुन छ तपाईँको यहाँको गोर्खाहरूले चाहिँ नेपाल सरकारलाई नदिएसम्म है त्यो बिचमा गरेको तपाईँको चाहिने अब राजदूतावासले गरेको कुराहरू या कुनै पनि सचिवले गरेको कुराहरू या कुनै पनि मन्त्रीले भनेको कुराहरू चाहिँ हुन्छ यो यो अब यसले चाहिँ हुन्छ अब यहाँको मान्छेको नागरिकता या यिनको नेपाल सम्बन्धित अधिकारमा चाहिँ कसैले चाहिँ हनन गर्न सक्दैन होइन. त त्यसले गर्दाखेरि तपाईँको त्यस्तो समस्या केही पनि छैन त्यसमा आत्तिनुपर्ने कुरा पनि केही पनि छैन अहिलेसम्म. यसको लागि चाहिँ नेपालकै संविधान र ऐन कानुनमा संशोधन नभएको हुँदैन. अब त्यो संशोधन भने पनि त्यो त्यति सम्भावना म देख्दैन. हजुर फेरि प्रसङ्ग बदल हो र फेरि नेपालतिरै नेपालकै राजनीतिक घटनाक्रममा र तपाईँले चाहिँ वर्गीय राजनीति चलिरहेको वखत जातीय राजनीतिको फेरो किन सम्हाल्नु भयो कस्तो सबैले वर्ग वर्ग अथवा धनी र गरिबको असमानता बिचमा चाहिँ वर्गीय वर्गलाई उकास्ने भनेर चाहिँ लागिरहेको अवस्थामा यो कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ जातिपातिको त्यति ठुलो तपाईँको चाहिँ समस्या नभएको युरोप त्यसमा पनि जर्मनीबाट निस्केका मार्क्सले जुन सिद्धान्त निकाले र यस पछाडि चाहिँ यसको चाहिँ प्रचार प्रसार चाहिँ जुन रुसमा गए जहाँ कि तपाईँको चाहिँ त्यस्तो जातिपातिको कुनै त्यस्तो खास त्यो भावनाहरू पनि छैन. त्यस पछाडि आए चिनमा जहाँ पनि चाहिँ यस्तो चाहिने एउटा जातिले अर्को जातिले छुने नहुने होइन तमाम कुरा नहुने यो तमामको यो त्यस्तो अवस्थामा त्यो ठिक पनि हुनसक्छ त्यो त्यो कुरामा. तर नेपाल भारत जस्तो मुलुकहरूमा जहाँ कि मनुस्मृतिले खाएर होइन समाजलाई चाहिँ विभाजित गरेको छ होइन त मान्छेको घरमा कुकुर पस्नुहुन्छ तर चाहनुहुन्छ अब मान्छे पस्नु हुँदैन यस्तो समाज छ होइन. त्यहाँ यस्तो समाज छ जो कि मान्छेले चाहिँ मरेको मान्छेसँग बिहा गरेर बसेका छन् होइन. जस्तो कुनै आइमे चाहिँ तरुण अवस्थामै चाहिँ विधवा भइदिए बाल विधवा भने उसलाई यस्तो संस्कार पसाल दिएको छ कि ऊ चाहिँ लोग्ने मरेर गइसक्यो तर त्यो मरेको लोग्नेसँग ऊ चाहिँ बिहा गरेर बसिराखेको छ आजीवन. तपाईँ हेर्नुहोस् त तपाईँको एउटा जातले अर्को जातलाई छुनु नहुने खानपिनसँगै भन्नु नहुने होइन. अहिलेसम्म पनि तपाईँको यो मनुस्मृतिले गर्दाखेरि जसलाई हामी तपाईँको चाहिँ अब अर्थात् अब चाहिँ यहाँको हिन्दूवादी समाजले चाहिँ दलित अशुभ भनेको छ कि उनले अहिले पनि जानिन्छ त्यो खाद्य पदार्थको चाहिँ व्यापार गर्न सक्दैन होइन. रासन पानी दोकान गर्न सक्दैन, चिया पानी दोकान गर्न सक्दैन, रेस्टुरेन्ट खोल्न सक्दैन होइन. त त्यो वर्गको कारण नसकेको हो कि जाति कारण नसकेको त्यो तपाईँ हेर्नुहोस् न होइन. काठमाडौँकै कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईँको चाहिने धरारको छेउमा त्यो चाहिने कामी दवाई सार्की मगर गुरुङ सबै तपाईँको संस्कृत त्यहाँ चाहिँ ठेलाघारी तानेका छन् तिनले. साँझको बखत चाहनुहुन्छ तपाईँको त्यो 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 कामी कामीकै बासमा जान्छ, नेवार नेवारको मगर मगरका होइन दवाई दवाईमा जान्छ, तामाङ तामाङ जान्छ हेर्नुहोस् होइन. त्यो तिनीहरू त एकैठा बस्नु पर्ने नि, वर्ग हिसाबले एकैठा बस्नु पर्ने नि होइन. तर उनको आपसमा भान्सा पनि चल्दैन होइन. त्यो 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 गरिब गरिबको बिचमा बिहा पनि हुँदैन होइन. यो त वर्गकै कुरा हुन्छ भने होइन. त त्यस कारण के चाहिने गरी त्यो कुराहरू चाहिनुहुन्छ. त्यो तपाईँको यस्तो जातिपाति छुवाछुत भएको मुलुकमा यो चाहिँ सम्भव छैन.